सूचना संचार मनोरंजन तथा समाज का संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन घुर्याङ्का नाङ्को चान्दी चुम्ते घुर्याङ्का बाल समुदायमा तपाईँ एउटा युवा निर्माता हजुर योभन्दा अगाडि त प्रायः जसो उमेर आदि ढल्केकाहरूले निर्माण गरेका थिए अब जस्तै युवा जोस जागर र युवा सोच त फरक नै हुन्छ पक्कै पनि किनकि तपाईँको जुन चाहिँ छोरी चाम्दी सौतेली छोरी भन्ने सिनेमामा पक्कै पनि फरक नै कथा होला हजुर एकदमै फरक छ यहाँनिर चाहिँ अब सौतेनी छोरीको कथा मात्रै छैन होइन यहाँनिर चाहिँ अब अर्को एकदमै बरा लिएर हिँडेको एउटा युवाको कथा पनि बोकेको छ अनि बेरोजगार युवाको कथा पनि बोकेको छ अनि समाजभित्रको विकृतिको कथा पनि बोकेको छ त्यसरी चाहिँ हामी यो यो फिल्मलाई चाहिँ समायोजन गरेर चाहिँ सबै रसहरूलाई मिश्रण गरेर यो फिल्म बनाइरहेको छ यो विशेष गरी त म धिमाल समुदाय भन्दा पनि गैर धिमालमा धिमाल भाषा धिमालको संस्कार संस्कृति कसरी पुर्याउने भन्ने हिसाबले नै म यसमा लागेको छु